देशलाई पड्खालोमा पार्छ यसले यो बुद्धिले चुनाव भएन भने त्यो चुनाव गर्न दिनुपर्छ थ्रेटको कुरा स्वाभाविक हुन सक्छ भन्ने तर्क हो तपाईँको त्यो परिस्थिति तयार गर्ने हो प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने उनीहरूको योजना किनभने त्यसको चेन अफ कमान्ड दिल्लीमै हो त्यो सेना सेनाको काम गरिसक्यो भने सेनाले त्यसै छोड्छ पुत्ली सरकार किन आयो कसको पुत्ली सरकार कसले बनायो दिने प्रचण्डलाई भारतले बनाउनु खोजेको प्रधानमन्त्री हो म यसरी व्याख्या गर्छु त्यसको नत्र पुत्ली सरकार कठपुतली सरकारको अर्थ के ट्रम्पले गरेन 200 वर्षभन्दा पुरानो प्रजातन्त्रको जात्रा त अहिले देखेँ नि त के त्यही खोजेको हो हामीले यो दुईवटा पार्टीलाई जो मिलाएको हो त्यहीमा मलाई शङ्का लाग्यो तर त्यो बाहिर आउँदैन कुरा चुनाव भएपछि आउँछ चुनावमा त जित्नु पऱ्यो नि नेपालमाथि नै आक्रमणै हो प्रचण्डलाई ल्याएको भएदेखि कुनै पनि बेलामा दुर्घटना हुन सक्थ्यो के बोलेको को हो त्यो सबैजना छल्लङ गरिदिने हो बालवाटारको कान्नामा बालवाटार किन त्यस्तो भयो यदि त्यस्तो आन्दोलन हुने भए हिन्दुस्तानको हितमा गरेको भने हामी दावाका साथ भन्छौँ अब हाम्रो काठमाडौँमा पर्दा राखिदियो त्यसपछि उता हानिदियो अनि हामीले बुझ्यौँ कि हाम्रो प्रधानमन्त्री उनीहरूको प्रधानमन्त्री नेताहरूले हुन्छ भनेपछि हुने रहेछ यो मलाई त यति झाक झरेको त के गर्ने त्यो त सबै डिप्लोमेसी त थाहा थिएन हामीलाई त्यो अहिले अहिलेसम्म सन्चै हुनुहुन्छ भनेको बिरामी हुनुपर्ने मान्छे अहिलेसम्म उपद्रय गर्ने ढङ्गले अब गुन्टा कस्ने कुरा भयो भनेदेखि अरूको पनि त्यस्तै हुन्छ नेपाली कङ्ग्रेस रहन सक्दैन ल सबैको एक्सपोज गर्ने टाइम यही हो सबैलाई उदाङ्ग्याउने टाइम यही हो हरेक राजनीतिक पार्टीहरूलाई उम्मेदवारहरूलाई समेत शोषक वर्गले बनाउने यो संविधान हो त्यो संविधानबाट हामीले न्याय पाउँछौँ भने हामीलाई कुनै विश्वासै छैन यो कुछ नै हे कम्युनिस्ट हौ कि कम्युनिस्ट हौको गङ्गाजल छिड्किने कि लाए भन्थ्यो ऊ त रिसायो ऊ दमनाथसँग रिसायो भन्थ्यो त कम्युनिस्टलाई शुद्ध गर्नको लागि यसले भन्यो त्यसरी खतम भएको दमनाथ ढुङ्गानाको प्रधानमन्त्री भन्ने कुरा महाकाली सन्धि पास गराउनुको निम्ति माधव नेपाल र यो शेरबहादुर देउवा तुलसीलालजी कहाँ जानुभएको थियो त्यो बन्दुकलाई कुण्ठित गरेर गर्नुहुन्न उहाँहरूले संविधान हेर्नुभयो देशको राजनैतिक परिस्थिति हेर्नु भएन यस्तो बेलामा एमालेलाई जति गाली गर्यो त्यति फाइदा किनभने नेपाली कङ्ग्रेसले मतबाट पाउँछ करोड करोड रुपियाँ पैसा खर्च गर्यो त्यो नउकासिकन अर्को आयो भन्ने चिन्ता हो भने रिस सबैले मूर्ति चोर्यो भने हामी चोड्न जाँदैनौँ त्यो काम हामी गर्दैनौँ जसरी रुस खतम भयो त्यसरी नै चिन पनि खतम गर्ने योजना रहेछ उनीहरूको त्यो नभएपछि प्रधानमन्त्री एउटा पुतले नै हुन्छ त्यो त्यस पछाडि बन्ने प्रधानमन्त्री होइन यो निर्वाचन त गराउनै पर्छ निर्णय हामीले गर्ने हो नि तर यो संविधान बनाउनु दिएन संविधान बनाएकोमा रिसाएको थियो नि त्यसैले त नाकाबन्दी लगाएको हो आदरणीय दर्शक श्रोता पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितसँग कुराकानी गर्न गइरहेको छु कमरेड रोहित स्वागत छ यहाँलाई धन्यवाद धेरै मानिसहरूले नेपाल मजदुर किसान पार्टी र त्यसका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले प्रधानमन्त्री ओलीको कदम र ओलीका कामहरूलाई समर्थन गर्यो भन्ने मानिसहरूले बुझिरहेका छन् मान्छेहरूले सही बुझिरहेका छन् कि गलत बुझिरहेका छन् आम बुझाइ त्यस्तो रह्यो बाहिर बताइदिनुहोस् त के बुझेका हुन् मान्छेले ठिक ठिक नबुझेको हो कसैको कुनै कुरा ठिकै छ भन्नु भने त्यसलाई समर्थन गर्नु भने हुँदैन अब के मैले शब्द प्रयोग गरेको औचित्यता हो ओलीको यो मैले संसदको विघटनमा औचित्यता छ त्यति हो भनेको है त समर्थन होइन समर्थनको अर्थ भनेको उसले घोषणा गर्यो त्यो उसले त चुनावको पनि घोषणा गरेछ नि त्यसभए ओलीको समर्थन गरेपछि संयुक्त मोर्चा जस्तै संयुक्त रूपले जानुपर्ने हुन्छ त्यस कारण त्यो समर्थन होइन मेरो तपाईँले मलाई समर्थन गर्नुभयो अब चुनावमा हामी मिलेर जाउँ भने के गर्ने त्यस समर्थन गर्नु हुँदैन औचित्य छ त्यो भनेको संविधानमा निर्णय गर्दाखेरि संसारका सबै संविधानलाई हामीले ध्यान दियौँ भने यदि प्रमुख प्रतिपक्षले काम गर्न दिएन ओलीले जे कदम चाले यसको ठोस औचित्य छ भन्नुभएको हो त्यही मैले भन्छु त्यस्तो भयो भने देशलाई अप्ठ्यारोमा पार्ने भयो भने आफ्नै पार्टीभित्र पनि कचिङ्लो उठेर काम गर्न दिएन भने केही ठुलो प्राकृतिक प्रकोप हुने भयो भने अथवा विदेशी थिचोमिचोको सम्भावना भयो भने त्यस्तो बेलामा देशलाई जोगाउनलाई
उसले अहिलेको संसदलाई विघटन गरेर नयाँ चुनाव गराउने उसको परेको बन्दुकै हो त्यो त्यो बन्दुकलाई कुण्ठित गरेर गर्नुहुन्न त कहिलेकाहीँ मान्छेहरूले अब तिन चारचोटि संसद विघटन भयो अब त यो अलिकति संसद विघटन नगराउने ढङ्गले जानु पर्यो भने संविधानमा संशोधन गर्यो या नयाँ संविधानमा त्यो राख्यो तर एउटै रोग लाग्छ भन्ने कुरो होइन रोग त हामीले थाहा नपाएको रोग पनि त आउन सक्छ नि है हिजो अस्तिसम्म यो कोरोना नआउँदासम्म यो लकडाउन गर्नुपर्ने खालको रोग त आएको थिएन अनि संविधानमा कहाँनिर यो लकडाउन गरेर सारा देशलाई बन्द गर्ने अधिकार कहाँबाट कसले दियो भनेर सोध्यो भने के भन्ने संविधानमा त छैन त्यो रोग आएकै थिएन देशको परिस्थिति अनुसारै भयो लकडाउनको विरोधमा त उठेकै हो नि ठाउँ ठाउँमा लकडाउनको सब अन्तर्राष्ट्रिय जगतमा पनि उठेको छ त्यसो भएको हुनाले सबै कुरो संविधानमा लेखेर साध्य हुँदैन र राज्य शक्तिलाई धेरै अधिकारहरू दिनुको कारणले त्यो परिस्थिति अनुसार काम गर्नुपर्ने हुन्छ उसले अध्यादेश जानुपर्ने हुन्छ साथसाथै घोषणाहरू गर्नुपर्ने हुन्छ अब यसलाई पुरानै ढङ्गले हेरेको देखियो केही पुराना न्यायाधीशहरू मिलेर यो त ठिकै भएन भन्ने भयो उहाँहरूले त्यो लिखित संविधानहरू पढ्ने गरेको चार चारजना पूर्व न्यायाधीशहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्नु 40 पोलिजीको असंवैधानिक कदम असंवैधानिक उहाँहरूले संविधान हेर्नुभयो देशको राजनैतिक परिस्थिति हेर्नु भएन परिस्थिति राजनीतिक परिस्थिति र संविधान फरक कुरा हो फरक अब उहाँहरूले के बुझ्नुपर्ने भयो भने संविधान भनेकै राज्य र राजनीतिको दस्तावेजै हो त्यो एकचोटि राज्य भन्ने वस्तुबाट त्यो शब्दलाई झिकेर हामी हेऱ्यौँ भने संविधान के होला त संविधानको आकार कस्तो होला मान्छेको दुइटा खुट्टा हुन्छ हात हुन्छ यसै पढाए जस्तो हुन्छ त्यो अब कहिलेकाहीँ सबै कुरो थाहा नभएपछि कस्तोसम्म हुन्छ भने एकजना विद्यार्थीलाई खालि उसले पढेको घोडा गाई जनावरहरूको मात्रै उसले पढेको रहेछ अब मान्छेको यसै लेख त बाबु भनेर भनेपछि उसले बुझेको त्यति नै हो उसले के लेखिदियो भने मान्छे दुई खुट्टे जनावर हुन्छ उसले सबै पढेकोमा चार खुट्टे जनावर पढेको उसले मान्छेको दुई खुट्टे जनावर हो उसको सिङ हुँदैन उसको टाउको याल हुन्छ यालको सतहमा कपाल हुन्छ खोर हुँदैन त्यसको जुत्ता हुन्छ भनेर लेख्दै त्यसले अब संविधानसँग मात्रै खेल्ने न्यायाधीशहरूले लेख्ने त्यही हो उसले त दोष छैन उनी राजनीतिक मान्छे भएर हेरेपछि फरक पर्छ देशमा गन्जागुल हुने भए त्यसै छोडिदिएको भए के हुन्थ्यो माराकाट दङ्गा फसाद हो ट्रम्पले गरेन 200 वर्षभन्दा पुरानो प्रजातन्त्रको जात्रा त अहिले देखेँ नि त के त्यही खोजेको हो हामीले त्यो हुनुभन्दा पहिले नै जो गर्यो त्यो त्यस हिसाबले त्यो औचित्य छ भनेको मैले त्यो कदमको औचित्य छ भन्ने हो तर रोहित सर तपाईँले प्रचण्ड भारतबाट फर्किएपछि एउटा नयाँ स्थिति बन्न सक्छ र यिनीहरू मिल्न पनि सक्छन् भन्ने कतै एउटा आशयको एउटा अन्तर्वार्तामा बोल्नु पनि भएको थियो प्रचण्ड फर्किएका छन् प्रचण्डको फर्काइलाई तपाईँले कसरी हेर्नु भएको छ अब के हुन्छ बताइदिनुहोस् त मलाई लाग्छ यो नक्साको कुरा आयो नि नक्साको कुरा यो कालापानी लिम्प्याउधुरा यो लिपुलेकको विषयमा इन्डिया धेरै अलमल गरेर त्यो क्षेत्र भनेको चिनतिर हमला गर्ने सबभन्दा सजिलो बाटो थियो उताबाट आउँदाखेरि दिल्लीको सबभन्दा सजिलो बाटो पनि त्यही हो त्यो स्ट्राटेजिक भयो त्यस कारण त्यसलाई उनीहरूले पहिले नै लिइदियो एक प्रकारले नेपालमाथि नै आक्रमणै हो यदि कडा गभर्मेन्ट भएको भएदेखि त्यसको घोर विरोध हुन्थ्यो र त्यहाँ सेना पठाउँथ्यो त्यो भएन त्यसको त गन्जागोल भएपछि पछि गन्जागोल भएपछि कुनै न कुनै बेलामा यो फेरि पनि आउन सक्ने सम्भावना उनले देखेपछि प्रचण्डलाई नै राष्ट्र प्रधानमन्त्री बनाउने उनीहरूको योजना किन प्रचण्ड हुँदा चाहिँ त्यो सल्टिन्छ किन
किनभने त्यसको चेन अफ कमान्ड दिल्लीमै हो त्यो त सेना सेनाको काम गरिसक्यो भने सेनाले त्यसै छोड्छ टोक्ने त्यो कुकुरलाई जहिले पनि सिक्रीमा बाँध्छ हेर्नुहोस् है तपाईँ बाहिर लैजानु हुँदाखेरि पनि त्यो त्यसलाई छोड्नेवाला छैन मालिकले टोकिदिन्छ तान्नुपर्छ त्यस कारणले सेनामा काम गरिसकेपछि स्वतन्त्र कसैले पनि छोड्दैन त्यो उनीहरूको दिल्ली कमान्ड अहिले पनि चालु छ अब उसले पाएका जति पनि आफ्नो पार्टीबाट पाएको भन्छन् बडीगार्डहरू छन् त्यो उसकै निम्ति हो कि कसको निम्ति हो त्यो थाहा छैन उसलाई भाग्न पनि दिँदैन हाम्रा मन्त्रीहरू पनि भाग्न दिँदैन नि 17 सालमा त्यस्तै हुने मन्त्रीहरूलाई ट्याप ट्याप उसको घाटले नै समात्छ भनिदिन्छ नि सबै त्यस कारण प्रचण्डलाई ल्याएको भएदेखि कुनै पनि बेलामा दुर्घटना हुन सक्थ्यो किन नेपाली कङ्ग्रेस त प्रो इन्डियन छँदैछ मधेसवादीहरू छँदैछन् यो ओली बाहेकको एउटा ठुलो ग्रुपै यतातिर आइदियो यिनीहरूको एकताले आइदियो भनेदेखि त अब सिक्किमको जस्तो घटना हुनुको निम्ति त धेरै बेर लाग्दैन त्यो सबैका सबै राजनीतिक पार्टी रेखातिर लाग्छ ओली बिरामी भएर अस्पताल लैजान्छ सिद्धो कुरा त्यसो भएको हुनाले औचित्य त छ भनेर यस हिसाबले दुर्घटनाबाट जोगिनुको निम्ति त्यसको सम्भावना मैले देखेँ अब निर्वाचन संसद विघटन र सरकारले गरेको निर्वाचनको घोषणा यी दुईटै कुरामा मानिसहरू प्रश्न उठाइराखेका छन् एक त नागरिक समाज हौ भन्ने कृष्ण पहाडी र दमननाथ ढुङ्गानाहरू पनि सडकको वातावरण सडक आन्दोलनले तताउने कुरा पनि अग्रसर भएको देखिन्छ र यो नहुने निर्वाचनको घोषणा गरेका हुन् ओलीले भनेर जबरजस्त ओलीमाथि यो नहुने निर्वाचन घोषणा गरे भनेर खनिएको स्थिति छ त्यसको एउटा कारण छ यसको कारण के छ बताइदिनुहोस् त्यो कारण के छ भने त्यो पहाडी पनि मानव अधिकारवादी भन्छन् होइन समाज भन्छ हाम्रो ढुङ्गानाजी पनि हो तर नेपाली कङ्ग्रेसहरूले नि मूलत उहाँ त नेपाली कङ्ग्रेसकै स्कुलिङ हो नि यस्तो बेलामा एमालेलाई जति गाली गर्यो त्यति फाइदा किनभने नेपाली कङ्ग्रेसले मतबाट पाउँछ र अर्को ढुङ्गानाको बारेमा त हामी के भन्छौँ भने जब त्यो नेपालमाथि नाकाबन्दी लगायो त्यसबेला डाक्टर दीक्षे ढुङ्गानाजी को परमरत लादर तिन चारजना मिलेर प्रधानमन्त्री कहाँ गएर भन्नेहरू हुन् नि अनि प्रचण्डजीलाई पनि भनेका हुन् तिनीहरूले त्यसको भोलि या पर्सिपल्टै बलवाटारमा बैठक हुँदाखेरि ठ्याक्कै उनीहरूले बताएको मैले बताए जस्तो लाग्छ तिनजना थियो मेरो ओलेजी भयो प्रचण्डजी भयो म ठ्याक्कै प्रचण्डजीले त्यही बेला प्याट भन्नु भनिहाल्नु भयो मैले भने तपाईँ दुई चारजना त राखेको थिएँ बुद्धिजीवीहरूसँग भेटेर यस्तो कुरा गर्नुहुन्छ के बालबाटाले लगाएको हो नाकाबन्दी इन्डियालाई भन्नुपर्ने बेलामा चाहिँ हाम्रो सरकारले भन्ने कि उनीहरूले जे जे भन्छ त्यही कुरो मान्ने हो हामीले नाकाबन्दी हो युद्ध हो नि एक प्रकारको हाम्रो बुद्धिजीवी त्यस्तो हो नि म हामीले गएर त्यो डाक्टरलाई पनि भन्यो तपाईँहरूले जे भन्नुपऱ्यो गलत भन्नुभयो भनेर ढुङ्गानाजीलाई पनि काठमाडौँको त्यो संसदको अगाडि एउटा रेस्टुरेन्टमा गएर उहाँले भन्यो तपाईँले बिर्सनु भयो तपाईँलाई प्रधानमन्त्री बनाउनुको निम्ति एउटा डेलिगेसन गएको जसको सदस्य म पनि मलाई थाहा थिएन त्यो कुरो तपाईँले भन्नुभयो यो त टनकपुरको विषयमा कुरा गर्ने भन्नुभयो त्यहाँ पुगेपछि त अर्कै कुरो थाहा पाएँ जब प्रधानमन्त्रीले पनि भेटेन अनि यो समाजवादी नेता पहिलेको त्यो नेपालसँग सम्बन्धित त्यो दाडेवाल नेता समाजवादी नेता उनले पनि नभेटेपछि अनि खतम भयो क्यान्सलै सबै टुरै क्यान्सल गरेर फर्क्यौँ हामी हेर्नु बिर्सनु भयो अनि मैले एकजनासँग त्यो मान्छे अब त्यो पहिले सदनमा त्यो च्याको बन्दोबस्त गर्ने त्यो माडवाडी थियो नि उनी त्रिभुवनदेखिको पालाको है अनि उनीसँग मैले सोधेँ के हो यो भन्दा मिल्दैन भने अनि अर्कोसँग यो के हो भने केटो देखाउन ल्याएको प्रधानमन्त्री हुने को भनेर देखाउन ल्याएको यो भन्थ्यो अचम्म लाग्यो
हाम्रो प्रधानमन्त्री बनाउने को त गिरिजा हुँदैन राष्ट्रघाटी गिरिजा राजीनामा दियो भनेर नारा लगाएको त्यसकै सिलसिलामा गएको बनाउने को त पहिले नै राम कृष्ण सर भट्टराईजी पनि पुग्नु भएको थियो एक हप्ता अगाडि नै हुन्छ नि त्यो नामै बिर्सेँ मैले त्यो मारवाडी हाम्रो त्यहाँको च्याउ खुवाउने त्यो पुरानो मान्छे पुगेको अनि उसलाई मैले सोधेको थिएँ मिल्दैन अनि हामीले बुझ्यौँ कि हाम्रो प्रधानमन्त्री उनीहरूको प्रधानमन्त्री नेताहरूले हुन्छ भनेपछि हुने रहेछ यो मलाई त यति झाँक्छ रहेछ त के गर्ने त्यो त सबै डिप्लोमेसी त थाहा थिएन हामीलाई त्यहाँ पुगेपछि हामीले बल्ल बुझ्यौँ कि यो रहेछ त्यहाँको उपराष्ट्रपति त्यस बेलाको राम्रै मान्छे रहेछ उनका जाँदाखेरि मात्रै अब धर्म शर्माको सबै कुरो गइसकेपछि परिचय दिँदाखेरि उहाँ नेपाली काङ्ग्रेसको यहाँ सबै परिचय दिइसकेपछि अनि उहाँले उपराष्ट्रपतिजीले के भन्नुभयो भने अब तपाईँहरूको त राम्रै छ यताउता भन्ने भयो त्यस बेला हाम्रो त सबै मिलेर संविधान बनाएको आन्दोलन पनि सँगै गरेको संविधान पनि हामी सबैले मिलेर गरेको भनेपछि कम्युनिस्टहरूसँग पनि तपाईँहरूको कुरो मिल्छ पनि मिल्छ त्यसले अरूलाई दुःख भयो भन्ने त्यो भनेको नेपाली काङ्ग्रेसलाई दुःख भयो भने रहेछ त्यो अनि पछि अब प्रधानमन्त्रीसँग त भेट्ने खतमै छ त्यो सबै भएपछि अनि मैले त्यो रक्सी त्यसै राखिदिएको थियो रक्सी ल्याएर सबै यो हाम्रो तराईको अहिले मन्त्री छन् नि दाजुभाले हृदय त्रिपाठी उसलाई बोलाएँ सबैलाई बोलाएर खान सकेपछि यो के हो यो भनेपछि यो कुछ नै है कम्युनिस्टौँको गङ्गाजल छिड्किने कि लायो भनिदियो ऊ त रिसायो ऊ दमनाथसँग रिसायो भन्थ्यो त कम्युनिस्टलाई शुद्ध गर्नको लागि यसले भनेर त्यसरी खतम भएको दमनाथ ढुङ्गानाको प्रधानमन्त्री भन्ने कुरा बिर्सनु भयो तपाईँले इन्डियाको के चाल मलाई नै उहाँले भन्नुभएको थियो होइन रोहितजी तपाईँको यहाँ कम्युनिस्टहरूसँग सम्बन्ध उसलाई एकचोटि भनिदिनु पऱ्यो भनेपछि बल्ल थाहा पायो मलाई अनि मैले त्यहाँको एउटा पुरानो राजदूतसँगै गएको उहाँलाई बोलाएर मैले के हो त्यो त अब केटा देखाउन ल्याएको हो यो भन्ने अरूलाई भन्नु पनि हुन्न यो अरूलाई भनेपछि त हाम्रो यस्तै यस्तै रहेछ भन्दा केटाकेटीलाई त भन्नै हुन्न हामीले मात्रै मनमा राख्यौँ हाम्रो नेताहरू काबिल छैन अडान दिन सक्दैन भने त्यो हिसाबले यो निर्वाचन पनि नहुन सक्छ भन्ने मान्छेले होइन यो निर्वाचन त गराउनै पर्छ निर्णय हामीले गर्ने हो नि तर यो संविधान बनाउनु दिएन संविधान बनाएकोमा रिसाएको थियो नि त्यसैले त नाकाबन्दी लगाएको हो नहुने निर्वाचन भन्छन् नि त यिनीहरू अहिले ओलीलाई त त्यो आरोप छ नि त नहुने निर्वाचनको घोषणा गरे ओलीले भन्छ किन नहुने किन के भन्नुपर्छ इन्डियाले गर्न दिँदैन आन्दोलनलाई उनीहरूले मद्दत गर्छ हरेक आन्दोलन भएपछि उनीहरूले एउटा अडङ्गा लगाएको छ एउटा आन्दोलन भयो हाम्रो महाकाली नदीको पूर्वी ब्याङ्कमा उनीहरूले इम्ब्याङ्कमेन्ट पक्की बनायो पहिलो कुरा दोस्रो आन्दोलन भयो फेरि टटकपुर बनाइदियो तिनीहरूले अब फेरि उनीहरूको यो महाकाली नदीको पश्चिमी भागमा उनीहरूले इम्ब्याङ्कमेन्ट भन्छ नेपालको भाग जान्छ हिजो त हामीलाई थाहा थिएन अहिले थाहा भयो नि यदि त्यस्तो आन्दोलन हुने भए हिन्दुस्तानको हितमा गरेको भने हामी दावाका साथ भन्छौँ अब हाम्रो काठमाडौँमा पर्दा राखिदियो त्यसपछि उता हानिदियो कुरो त यो भयो यो दुईवटा पार्टीलाई जो मिलाएकै हो त्यहीमा मलाई शङ्का लाग्यो घरमा झगडा गरेपछि त बाहिरको काम गर्न सक्दैन नि मान्छेले गन्तव्य कता होला त रोहित सर अब मेरो विचारमा यो संविधानको घोषणा थियो कि निर्वाचनको घोषणा भइसकेको हुनाले निर्वाचन हुन दिनुपर्छ हार जितको कुरो भिन्नै हो मैले अस्ति पनि भनेको थिएँ यसले यिनीहरूको भित्री कुराहरू अब आउँछ भने है अब आउँदैछ नि वनको कुरा आइसक्यो योजनाको कुरा आइसक्यो दनादन आउँदैछ अब आउनु बाँकी के छ कुन कुन प्रोजेक्टको विषयमा को
कसको कसको हितमा छ त्यो पनि आउँछ वन फडानीको कुरा आयो देन से वैज्ञानिक वनका नाममा दस्त गर्ने कुरा आयो धनार्दन त्यो कुरालाई मैले रोके भनेर ओलीजीले हिजो भाषण गर्दा पनि बोले त्यस्तो भयो कुन कुन ठेक्का पर्दा कुन कुन ठेकदारहरूलाई दियो गयो कति कति रकम कुन कुन पार्टी नेताले दियो चुनावको कुराले होस् या सङ्गठनको विस्तारले होस् आओस् न त्यो सबै कुराहरू हामी हेरौँ उनीहरू झगडा गरेको यो फाइदा चुनाव न त त्यो बाहिर आउँदैन कुरा चुनाव भएपछि आउँछ चुनावमा त जित्नु पऱ्यो नि चुनावको विकल्प छैन भन्ने ठाउँमा तपाईँ पुग्नु भएको चुनावले हामी जनतालाई फाइदा के फाइदा भने उनीहरूको भित्री जो रहस्यहरू छन् तर प्रतिगमन हो भन्छन् नि त फेरि हामी तपाईँले यो जनताका निम्ति सबैभन्दा ठुलो फाइदाको विषय भन्नुभयो निर्वाचन फाइदाको विषय भन्नुभयो जसरी पनि अब यो गन्जागोललाई बदलेर एउटा स्थितिमा पुग्ने नागरिकको चेतना आइसकेको थियो जनता सडकमा आउन थालेका थिए जनताले त परिवर्तन खोजेकै थिए ओलीजीले यो निर्वाचन गरिदिनु भयो परिवर्तनका लागि मतदान गर्ने अवसर भयो जनतालाई फाइदै भयो भन्ने तपाईँको बुझाइरह्यो तर यहाँ त यो प्रतिगमन हो ओलीले गरेको भनेर चाहिँ ओलीमाथि जोराउन ठडाइरहेको छ जसले चुनाव चाहँदैन जसले जनताको आदेश मान्न तयार छैन तिनीहरूको निम्ति यो त प्रतिगमन हो नि जनताका निम्ति चाहिँ यो घैँटामा घाम लागेको स्थिति हो ल सबैको एक्सपोज गर्ने टाइम यही हो सबैलाई उदाङ्ग्याउने टाइम यही हो हरेक राजनीतिक पार्टीहरूलाई उम्मेदवारहरूलाई समेत कसले कसले मन पर्दैन भने अस्तिको पैसा त तिर्न सकेको छैन फेरि चुनाव आयो करोड करोड रुपियाँ पैसा खर्च गर्यो त्यो नउकासिकन अर्को आयो भन्ने चिन्ता हो भने रिस त्यही अब जो सरकारमा गएको हुन्छ उनीहरूले पैसा खर्च गर्छ भने त संसारले थाहा भइसक्यो अहिले अब हामी त सरकारमा पनि छैन जनताको भरमा राजनीति गर्ने हो जनताको सेवा गर्ने हो हामीले त त्यसमा त केही फरक पर्दैन हामीले जे भनिआएको त्यो कुरा हामी प्रचार गर्दै जान्छौँ तर एक कदम अगाडि सरेर यो निर्वाचन को तयारी र निर्वाचनको आम माहौलका निम्ति भारतको चाहिँ शुभेच्छा नै छ भन्ने खालको भारतका नेपालबारे जानकार एसडी मुनिले चाहिँ अभिव्यक्ति पनि दिए यो कतै उताको स्वार्थ त होइन भन्ने पनि फेरि प्रश्न आयो नि त उनीहरू त बोलिसक्दा यहाँ शङ्का हुन्छ फेरि के हो विषय अब तपाईँ सन्चै हुनुहुन्छ भने कसरी त्यो डिप्लोमेट्सले सोध्यो भने त्यो बिरामी भएको उसलाई राम्रो होला भन्ने लाग्छ कि कुरो त त्यसमा डिप्लोमेसीमा त्यो अहिले अहिलेसम्म तपाईँ सन्चै हुनुहुन्छ भनेको बिरामी हुनुपर्ने मान्छे अहिलेसम्म एउटा राम्ररी भनिदिनु भयो निर्वाचनका पक्षमा छौँ भने चाहिँ कुरो बिगारिदिने अर्को लक्षण पनि आउने खतरा भयो त्यसो भयो खतरा छ अब रोहित सर अनि अर्को कुरा भन्छु अहिले पुत्ली सरकार भन्ने कुरा आयो नि त्यसलाई हामी नेपाली भाषामा छ्यायो भन्छ अब हामी नेपाली भाषामा त्यसलाई विश्लेषण गर्ने भन्नुहुन्न त्यसलाई पुत्ली सरकार किन आयो कसको पुत्ली सरकार कसले बनायो दिने प्रचण्डलाई भारतले बनाउनु खोजेको प्रधानमन्त्री हो म यसरी व्याख्या गर्छु त्यसको न त पुत्ली सरकार कठपुतली सरकारको अर्थ के होइन उनले सार्वजनिक रूपमा ल भारतले साथ दिनु पऱ्यो पनि भने उनको त कुनै कुरा छिपेको छैन एक्सपोज लगभग भइसके प्रचण्ड दुनियाँलाई थाहा भइसक्यो तर ओलीबारे भ्रम छ ओली चाहिँ कताका हुन् भन्ने एउटा पश्चिमी साम्राज्यवादको आडमा उभिएर ओली चाहिँ एमसिसी पास गर्नलाई यो तान्डव गरिराखेका छन् यता आरोप लगाइराखेका छन् तर उसलाई के थाहा हुनुपर्छ भने एमसिसी पास हुँदैन नि हाम्रो देशमा एमसिसीले हाम्रो ओलीका विरोधीहरूले चाहिँ यो एमसिसी पास गर्न लागो ओलीले भनेर ओलीको विरोध गरिरहेको छ र साम्राज्यवादको आडमा हो ओलीको यो दादागिरी भन्दैछन् ओली त त्यस बेला अल्पमतमै थियो त्यो विचारमा त धेरैको विरोध थियो नि सदनमा होइन त्यसो भएको हुनाले त्यो एमसिसीले नेपाल इन्डिया र अमेरिकाको मात्र होइन पाकिस्तान बाहेक सबै दक्षिण एसियासम्म हो त्यहाँ सिङ्गापुरसम्म पुग्छ त्यो सबै बेल्टै लिन लागेको उसले इन्डियाको मातहतमा त्यो दिने उत्तरतिरको हमला यो थियो नि त यो नयाँ कुरा होइन पहिलेदेखिको हो होइन ओलीको यो रवाब चाहिँ त्यो हो भनेर जो आरोप लगाइराखेका छन् नि यो सही हो कि गलत हो सोधिरहेको छु कि मैले तपाईँलाई त्यो गलत हो किनभने नेपाली कङ्ग्रेस र ऊ मिल्न खोजेको नेपाली कङ्ग्रेस त सही गरेर आएको भयो अमेरिकामा गएर अनि उसको परराष्ट्र मन्त्रीले पनि सही गरेको होइन त्यसपछि हामीलाई थाहा भयो तर थाहा थिएन नि त्यो त गुप्तै राखेको थियो तर यसमा प्रचण्ड पनि संलग्न छन् उनका पालामा पनि यो प्रोसेस अगाडि बढेको हो त्यसो भएको हुनाले यो एकैबाजी विरोध गर्न मिल्दैन
भने उनीहरुको मनमा होला सल्लाहकारहरुको त्यो विचार होला यसले नछु मैले यो यसले कूटनीतिक तरिकाले नै हल गरौं भन्ने सोचाइ हो सरकारको ढिलो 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 गरेपछि सिधै हाल्यो नि ढिलो गरेपछि संसदमा आएन त्यो कुरा अ अर्को कुरा यो सदन विघटन भएर पनि त त्यो एमसीसी पास भएन नि त फेरि पनि हैन यदि बासे गर्न खोजेको हो भने संसद विघटन हुन नपर्ने काङ्ग्रेसले समर्थन गर्थ्यो काङ्ग्रेससँग पछि पुछल लाग्नेहरूले पनि समर्थन गर्थ्यो होलीको मान्छेले पनि समर्थन गर्थ्यो भन्थ्यो त्यो पास हुन्थ्यो त्यही पनि त्यसले भङ्ग गर्थ्यो त्यस हिसाबले उनले लगाएको जो आरोप छ त्यो त्यति पुख्तता छैन त्यसमा रोहित कमरेड यो हामीले ओलीले गरेको सरकारले गरेको निर्णय कार्यान्वयनको तहमा जाने सन्दर्भसँग जोडेर निर्वाचनसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ अब अर्को पाटो पनि गरौँ थोरै मानौँ सरकारले गरेको निर्णय असंवैधानिक हो भनेर अदालतले व्याख्या गरिदियो भने त्यस पछाडि के हुन्छ पुनस्थापित भयो संसद भने के हुन्छ त्यस बेला नेकपाले कस्तो धारणा राख्छ अब हामी त दुवैको पक्षमा त हामी जान्दैनौँ हामीले के भन्छौँ भने देशलाई अप्ठ्यारो पारेकोमा गरेको हुनाले त्यो ठिकै थियो अदालतले जे निर्णय गर्यो अब के हुन्छ उपद्रव त्यसमा अदालतले सोच्ने हो कानुनी रूपमा त्यो भयो राजनीतिक रूपमा के होला स्थिति त्यस पछाडि भन्ने छ नि त प्रश्न अलमलै हुन्छ विरोध समर्थन त्यो हुन्छ पुनस्थापित भयो भने ओली र राष्ट्रपतिको भविष्य के हुन्छ गुन्टा झिटी गुम्टा कसै हुन्छ भन्छ काङ्ग्रेसका नेताहरू त त्यो भनिरहेछन् ओली र राष्ट्रपति प्रधानमन्त्री र राष्ट्रपतिले सँगै झिटी गुन्टा कसेर निस्किने तयारी गरे हुन्छ बेडिङ बिस्तारा कसै हुन्छ भनेर काङ्ग्रेसको त्यो खालको अभिव्यक्ति आयो त्यसको परिणाम के हुन्छ भने के हुन्छ त्यसको परिणाम त्यसपछिदेखि प्रधानमन्त्री एउटा पुतले नै हुन्छ त्यो त्यस पछाडि बन्ने प्रधानमन्त्री प्रधानमन्त्री यो भयो भने त्यहाँ त विभिन्न गुण छ मलाई यो हुन्छ परराष्ट्र मन्त्रालय मलाई चाहिन्छ शिक्षा मन्त्रालय चाहिन्छ फलाना चाहिन्छ भनेर आपसमा झगडा गर्छन् प्रतिपक्षी पनि त्यसरी जान्छन् अस्थिरताको एकदम अस्थिर हुन्छ र प्रधानमन्त्रीले काम गर्न सक्दैन त्यसपछि पुतली सरकार बनाउने खेल हो भन्ने हो हजुर पुतली सरकार बन्छ त्यस पछाडि फेरि विदेशले गुहार्ने किसिमले जान्छ बर्बादै भयो भने देश सबै कराउन थाल्छ प्रजातन्त्रै अभाव सिद्ध भयो गणतन्त्रै अभाव सिद्ध भयो भनेपछि त झन् जनतामा आफ्नो देशप्रति पार्टीहरूप्रति वितृष्णा जाग्छ त्यसले राम्रो हुँदैन देशलाई त्यो ठाउँमा पुग्छ ओलीको विकल्प माधव प्रचण्ड बन्ने सम्भावना चाहिँ कतिको छ अब प्रचण्डको बारेमा मैले भनिहालेँ माधवजीको पनि स्ट्यान्ड लिने चलन छैन त्यो नागरिकता दिने विषयमा छ सात दिनसम्म हामी झगडा गऱ्यौँ अन्तमा आएर कति गराउने भन्दा सही गरिदिनु भयो उहाँले हामीले पनि देश जान्छ यसले हामीले मानेनौँ हामीले नोट अफ डिसिजन भन्दा हामीले लेख्यौँ सबै गए हामी गएनौँ सबैले मूर्ति चोड्यो भने हामी चोड्न जाँदैनौँ त्यो काम हामी गर्दैनौँ देशलाई अप्ठ्यारो काममा हामी जाँदैनौँ त्यसैले हामीलाई अलग अडान राख्नुको कारण चाहिँ त्यो अब ओलीजी सङ्कटमा हुनुहुन्छ भन्ने कुरा समग्र देखिन्छ मानव अधिकारवादी काङ्ग्रेसदेखि लिएर सबै नै यो कुराको विरोध गरिराखेका छन् पुनस्थापित भयो भने ओलीले चाल्ने कदम अरू घातक हुनसक्छ सङ्कटकालको अझै पनि उनीसँग बाटो छ भन्छन् मान्छेहरू ओलीजी संसद पुनस्थापन भयो या भएन भने यो बिचको यिनै यही गन्जालोभित्रबाट सङ्कटकालतिर अघि बढ्ने सम्भावना छ त्यस्तो अहिले राजनीतिमा अब जान्छ जाँदैन त्यो त उनीहरूको कुरा भयो चुनाव हुनुपर्छ भने हाम्रो दृष्टिकोण हो यी सबै कुराले त्यहाँतिर उसलाई पठाउन नदिनुको निम्ति पनि त यदि साँच्चै त्यस्तो लाग्छ कसैलाई भने चुनाव त गराउनु पऱ्यो किन त्यो अर्को खड्को ल्याउने देशको निम्ति तर अर्को खड्को ल्याउन र उद्धत पङ्क्ति पनि त छ नि राजावादी पनि सडकमा छन् राजावादी त सडक पूर्व माओवादीदेखि अहिले माधव नेपालको समूह पनि सडकमा छ अब उसको सबै विप्लवहरू जङ्गलमा छन् उसको सबैको पछाडि भारत छ नेपालका पछाडि चाहिँ को छ नेपालका पक्षमा चाहिँ को छ अहिले ओलीजी नै हो हामी जनता नै हो हाम्रो विषयमा हामी बोल्छौँ
ओली जी त सरकारमा भएको हुनाले उसको कर्तव्य त्यो होइन भने त ऊ जान्छ इतिहासमा इतिहासको त्यो खाडलमा जान्छ त्यसकारण उसको आफ्नो च्याप्टर छ हाम्रो आफ्नो छ हामी जनताको आफ्नो कर्तव्य छ अब जनताले कर्तव्य कसरी पूरा गर्नुपर्छ सही कुरो जे देखेको छ त्यो बोलेर काम गरेर गर्नुपर्छ जहिलेसम्म माहौल चुनावको आउँदैन हामी चुनावमा चुनावको यो गडबडमा हामीले भोट दिऊ भन्दा पनि यो देशको परिस्थितिबारे जानकारी दिनुपर्ने स्थिति छ त्यसैले तपाईँ हाम्रो भेट भइरहेको रोहित सर एउटा बडा गम्भीर विषय नि अझै क्लियर गरिदिउँ जनतालाई निर्वाचनको पक्षमा ओलीजीको कदम छ घोषणै गरिसक्नुभयो उहाँले यो त्यो तयारीमा ओलीजी लागि पनि सक्नुभएको देखिन्छ प्रचारको कार्यक्रमको शैली हेर्दा झिटी गुन्टा बोकेर कहाँ बाटो लाग्ने तयारी गरे हुन्छ भन्छ प्रमुख प्रतिपक्षी दलका नेताहरू त्यस्तो आवाज दिइराखेका छन् दर्शाएको अब संसद पुनस्थापित हुन्छ या हुँदैन अदालतले कस्तो व्याख्या गर्छ भन्ने सबैको नजर अदालततिर पनि फर्किराखेको छ भए पनि नभए पनि ओलीजी अघि बढ्ने मानसिकतामा छन् भन्ने क्लियर छ यात्रा कताको हो क्लियर राजनीति अब कता जान कति छ यदि पुनस्थापना गर्यो भनेदेखि त्यसले जो खराब परिणाम ल्याउँछ त्यसको निम्ति अदालत जिम्मेवार हुन्छ अदालत जिम्मेवार हुनु भनेको जनताको आँखामा अदालत अपराधी हुन्छ त्यसले देशलाई धेरै पछि पार्छ कसैले पनि अब यो अदालतको विश्वास छैन अब त्यसको परिस्थिति पहिले पनि हामीले भनेका थियौँ अदालतको काम भनेको यो किल्ला मुद्दा सानो जमिनको तेरो मेरो मुद्दा छिने मात्रै होइन उसले राजनीतिक निर्णय गर्नुपर्छ भन्ने छ हामीले पहिले पनि त्यसमा जे जे लेखेको छ त्यो त केटाकेटीले पढ्ने हो त्यो त्यसको व्याख्या समयअनुसार गर्नुपर्ने हो जस्तो कि उदाहरणको निम्ति 1905 क्रान्तिमा मैले अस्ति भने कि भनिनँ मजदुरहरूको हडताल हुन्थ्यो त्यहाँ त्यसबेला सङ्घर्षै थियो त्यसबेला मान्छेहरूले अदालतमा लगेर उसले बयान दिन भन्यो बयान दिँदैन भन्यो तिनीहरूले किन दिँदैन त्यो मेरो बयान भन्दा यो पुँजीवादी व्यवस्था हो पुँजीपति वर्गले शोषक वर्गले बनाउने यो संविधान हो त्यो संविधानबाट हामीले न्याय पाउँछौँ भने हामीलाई कुनै विश्वासै छैन त्यसो भएको हुनाले हामी यहाँ बयान दिँदैनौँ यो पुँजीवादी अदालत हो भनिदियो सिद्धियो खतम क्रान्तिले ढालिदियो सबै बेलायतमा भएको क्रान्तिमा त कति न्यायाधीशहरू पनि फाँसीमा लड्क्यो नि काटियो राजा काटियो अदालत अर्कै बन्यो क्रामवेलको पालामा त्यसकारण जे हामी रोप्छौँ त्यसको फल त्यस्तै हुन्छ यदि यसलाई उपद्रव गर्ने ढङ्गले अब गुन्टा कस्ने कुरा भयो भनेदेखि अरूको पनि त्यस्तै हुन्छ नेपाली कङ्ग्रेस रहन सक्दैन उठाइदिएपछि आगो तपाईँले लगाइदिएपछि आगोले के खान्छ कहाँ खान्छ के थाहा हुन्न बालुवाटारको कान्नामा बालुवाटार किन त्यस्तो भयो त्यसको पछाडि के छ भनेपछि महाकाली सन्धि पास गराउनुको निम्ति माधव नेपाल र यो शेरबहादुर देउवा तुलसीलालजी कहाँ जानुभएको थियो दुवैजना तपाईँलाई हामी केन्द्र समितिमा राख्छौँ त तपाईँले भोट दिनुहोला भने किनभने उनीहरूको समान थियो बहुमत थिएन नेपाली कङ्ग्रेसमा तपाईँलाई औषधि उपचार पनि दिन्छु राणाको टाइममा तपाईँको घर जो जफत भएको सम्पत्ति त्यो पनि फिर्ता दिन्छु के भनेर चित्त बुझायो हेर्नुहोस् है हामी गएर भन्यौँ त्यो लिने तपाईँको अधिकार छ तर मत चाहिँ नदिनुहोस् भनेको पहिले नै मत दिनु भनेपछि त्यहाँ यो वैकल्पिक सदस्यलाई पनि मत दिने अधिकार दिएर महाकाली सन्धि गएको हेर्नुहोस् है जो पैसा दियो पहिले राणाको टाइममा अन्त जफत गरेको कुराको त्यो नजिरलाई लिएर त्यसमा सुवर्ण शमशेरको जो जफत भएको यो बालुवाटार हो त्यसलाई पनि फिर्ता दिन भन्नु त्यो सिद्धान्त आएको भट्टाजीको पालामा गरेको थियो
यो काङ्ग्रेसको चाल हो नि त्यस्ता त कति छन् काङ्ग्रेसले गरेको यसरी समग्र विकृति विसङ्गति र व्यथिति र अनुत्तरदायी राष्ट्र र जनताप्रति अनुत्तरदायी कामहरू गर्दै आए ठुला राजनीतिक दलले ठुला या साना गर्दै आए र त्यसको परिणाम भोग्ने ठाउँमा मुलुक आइपुग्यो यही बेला भर्खरै आज मात्रै फेरि प्रधानमन्त्रीको सुरक्षा थ्रेट भयो राष्ट्रपतिलाई सुरक्षा थ्रेट भयो भनेर सुरक्षा बढाइएको छ प्रचण्डजी भारतबाट फर्किनु भएको छ कठपुतली सरकार बनाउने कसरत भइराखेको छ भन्ने चर्चा उठिराखेकै छ ओलीजीको विस्थापन गर्न चाहनेहरू सडकदेखि सदनसम्म थिए सदन भत्किसकेपछि अब सडकमा सबै जम्मा हुने स्थिति छ यो बेला थ्रेटको कुरा फेरि चर्चामा आएको छ यो प्रोपोगन्डा हो कि साँच्चै राजनीति दुर्घटनाको यो जोखिममा आइपुग्यौँ हामी बताइदिनुहोस् त अब त्यस यदि नराम्रो स्थितिमा गयो भने अब सेनाले भन्छ यसको बारेमा सच्चाइ के हो पहिला पनि सेनाले भनेकै थियो प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट भयो भनेर सेनाले सुरक्षाको जिम्मा लिएकै हो सार्वजनिक रूपमै यो सेनाले बोलेकै थियो अहिले फेरि यो चर्चा आएको छ सेनाले अहिले बोलेको छैन तर सेनाले थ्रेटको कुरा यहाँ आएको छ त्यो त्यसमा यो सरल छैन अहिले हिजोभन्दा सरल किन छैन भने र चिन र हिन्दुस्तानको अब त्यो गन्जागोल भइरहेछ सिमानामा गलवान घाटीमा यो नेपाललाई जोड दिने उनीहरूको उद्देश्य छ भने भारतीय मिलिट्री मार्च हुन बेर छैन बाटो त बनाइदियो नि अब सहीलेसित र अहिले झन्डै झन्डै 27 जति बाटाहरू छन् दक्षिणबाट उत्तर जाने एकै दिनमा तिनीहरू पुग्न सक्छ माथि देशलाई पड्खालोमा पार्छ यसले यो बुद्धिले चुनाव भएन भने त्यो चुनाव गर्न दिनुपर्छ थ्रेटको कुरा स्वाभाविक हुनसक्छ भन्ने तर्क हो तपाईँको त्यो परिस्थिति तयार गर्ने हो उपद्रव भयो सकेन केही भएन ल भारतको मद्दत लिनु पऱ्यो भने के हुन्छ सेनाले मद्दत दिएपछि देश के हुन्छ होला यतातिर अब धेरै नजाउँ रोहित सर हामी कुराकानीको अन्तिम चरणमा छौँ अब समग्र अहिलेको जुन राजनीतिक जटिलता छ जाँदा जाँदै आम दर्शक श्रोता जनतालाई के भन्न चाहन्छ अब जनतालाई हामी के भन्छौँ भने अहिले चुनावको तयारी जो गरिरहेको छ सबै पक्ष राजनीतिक पार्टीहरूले अब मेरो विचारमा नेपाली कङ्ग्रेस पनि चुनावको तयारी गरिरहेको छ तर दोहोरो काम गरिरहेको छ त्यो गलत हुन्छ दोहोरो काम गरेर गलत पक्षलाई हामीले साथ दियौँ भने या उत्साहित गऱ्यौँ भने देश पड्खालोमा जान्छ त्यस कारण एउटै मात्र बाटो हो अहिले चुनावमा जाने चुनावमा जानु भनेको जनताको जनादेश लिने हो सबै कुरो अहिले खुल्छ खुल्दै आएको छ जस्तो कि एउटा टनगढीमा प्रधानमन्त्रीले बोले नि आफ्नो दाजुभाइ नाता गोता सम्झी सबै आयो नि त्यो के हो भन्ने कुरा सबै पुल खोल्ने कुरा चाहिँ हाम्रो प्रचार माध्यमलाई छ के बोलेको को हो त्यो सबै चाहिँ छल्लङ गरिदिने हो त्यसपछि अरू कुरो के हुन्छ त्यो आउँछ राजनीतिका नाउँमा एउटा स्वेच्छाचारी शासकले संविधानमाथि नै प्रश्न उठाइदियो व्यवस्थामाथि नै प्रश्न उठाइदियो अनि त्यस्तो शासक स्वेच्छाचारी काम गर्ने अनि त्यसलाई लगेर चाहिँ राजनीतिक आवरणले छोप्ने कुरा पनि त भयो भने त गलतै हुन्छ होला नि त पटक पटकको नियति यही नजिर बस्न सक्छ भन्ने अर्को जोखिम पनि छ यहाँ चाहिँ बुढीमरी भन्दा पनि कालपल्क्यो भन्ने विषयलाई मुद्दा बनाए नि त मानिसहरूले अरू अन्य विचार फरक विचार राख्नेहरूले के भन्नुहुन्छ अब कहिलेकाहीँ अमेरिकाकै अहिलेको परिस्थितिलाई हेर्ने हो भने ट्रम्पले दुईवटा कुरा गरेन एउटा समयमै COVID-19 विषयमा उसलाई चिनले सहयोग गर्नु पऱ्यो भनेको संयुक्त रूपले काम गर्नु पऱ्यो भनेर 1 अगाडि भनेको त्यसै बेला उसले मानिदिएको भए उसको देशमा त्यत्रो हाहाकार पनि हुने थिएन सबभन्दा बढ्दा त त्यही मऱ्यो नि मान्छे है करोडौँ जनता पनि फेरि सङ्क्रमित छन् त्यो काम गरेन गर्नुपर्ने उसले काम गरेन समयमा
समयमा काम नगर्दाखेरि हाहाकार भयो. उसले मात्रै गरेन, नगरेको होइन, उसलाई समर्थन गर्ने देशले पनि गरेन, ब्राजिलले गरेन, भारतले गरेन. भारतमा पनि 2 करोड जनतालाई सङ्क्रमण गर्यो त्यही रोगले. यसको दोष कसलाई दिने त? समयमा आवश्यक काम नपुर्याएको हुनाले त्यो दुर्गति संसारमा फैलियो. नत्र उसका समर्थक देशहरूले पनि धेरैले त्यो COVID-19 विरोधमा लड्न सक्ने थियो, त्यो भएन. अब उसलाई अधिकार त थियो, कहाँ यति पैसा खर्च गर्न सकिन्छ भनेर अहिले पनि त ऊ भनिरहेको थियो. तर उसलाई त सबैले, बुद्धिजीवीहरूले, वैज्ञानिकहरूले, डाक्टरहरूले यो होइन, यो रोगै अर्कै हो भनेर कति सम्झाउनु पऱ्यो, कति बुझाउनु पऱ्यो. त्यो विषयमा त सबभन्दा पहिले मास मिटिङ गरेर यो अमेरिकाले पठाएको हो भनेर त हामी नै हुने है. त्यो ठुल्ठुलो के छापेर यो उत्तर कोरियाको कुरा मात्रै लेख्छ यसले भनेर भनेको थियो नि, होइन? तर हामीले बुझेर हाम्रो अध्ययनले त्यही बताएर, कारण के हो भने त्यो रोग त्यहाँ फैलि एउटा किताबै आएको थियो नि, अँध्यारा रातहरू भनेर, अँध्यारा आँखाहरू भनेर लेखेको थियो. त्यो 80 लेखेको किताब थियो. त्यस बेला त्यो धेरै हामीले त किताब नै गरेर यो अमेरिकाको गुप्तचर विभागबाट निस्केको लेखक हो यो भनेर हामीले भनिदिएका छौँ त्यसमा है. उसले के लेख्यो, त्यो शीर्षक चाहिँ त्यो थियो, उनीहरूको झगडा पहिले रुससँग थियो. गोर्की भन्ने सहरमा ल्याबहरू धेरै रहेछ, त्यहाँ विदेशीले पठाउँदैन. उसले के कथा लेख्यो भने, यात्रामा घुम्न गएको केटाकेटीहरूमा उसको छोरा हरायो. उसले सधैँ सपना भयो, आखिरमा गएर त्यहाँ गएर त्यो बच्चा पत्ता लगायो, त्यसलाई त्यहाँबाट लिएर आयो, भगाएर ल्यायो. उनीहरूले सेनाको एउटा ल्याबमा दिइदियो. उनीहरूले उनको अनुसन्धान गरिसकेपछि उसले त्यस्तो औषधि गरेको रहेछ भने थाहा भयो है. त्यस्तो भयो. अब ठ्याक्कै ठेनामेन स्क्वायर सिद्धिसकेपछि उनीहरूको शत्रु बदलियो. अब चिनलाई उनीहरूले आफ्नो शत्रु मान्यो. हेर्नुहोस् है, केही अधिकार नदिने यस्तो भयो. बस अब त्यसको ठाउँमा, अब जहाँ त्यो COVID-19 फैलिएको थियो त्यो सहरलाई त्यो गोर्खेको ठाउँमा राखिदियो. त्यसले उपन्यास एउटै हो त्यो. ठ्याक्कै त्यसलाई थाइवानको मान्छेले यस्तो गर्यो है भनेर ठ्याक्कै भनिदियो. 2-3 ठाउँबाट त्यो कुरा आइसकेपछि हामीले पनि त्यो हेर्न लगायौँ. के छ यो भने, यो त राजनीतिक उपन्यासै हो यो भने, भित्र सबै एउटै हो तर ठाउँ चाहिँ शत्रु फेरियो मात्रै. किनभने त्यो ठेनामेन स्क्वायर हुनुभन्दा पहिले गोर्बाचो पनि पुगेको, पश्चिमी देशको नेताहरू पनि पुगेको त्यो हुनुभन्दा पहिले. अलिकति त्यसमा हुया पाउँ भने जनरल सेक्रेटरी थियो त्यस बेला, ऊ विदेशमा गयो. उसले एकदम जसरी त्यो सुरुमै आन्दोलनलाई ठेगान लाउनु पर्ने हो त्यसै गर्दैन. नगरिदिएपछि झन्झन चर्क्यो, झन्झन चर्क्यो. त्यही प्लान वेबाट अब रुसको बदलामा चिन कम्युनिस्टबाट खत्तम गर्ने, रुसमा जस्तै कुर्सी बनाउने योजना बनाएको थियो. त्यसपछि त्यसलाई त्यो जनरल सेक्रेटरीबाट हटायो त्यो होयापङलाई. हेर्नुहोस् अनि दबाई दियो. त्यसपछि लेख्यो त्यो किताब. उनीहरूले अब जसरी रुस खतम भयो त्यसरी नै चिन पनि खतम गर्ने योजना रहेछ उनीहरूको. त्यो नभएपछि अनि त्यो कोभिडको, अब कोभिडमा त 5 सिपाहीहरू, संसारका विभिन्न देशको सिपाहीहरूको एउटा त्यहाँ खेलकुदको प्रदर्शनी थियो, कम्पिटिसन थियो. अब त्यो कोभिड भनेको पनि आज मलाई त्यो रोग लाग्यो भने 10-15 कति त्यसको मिति हुँदो रहेछ. त्यो सबै ल्याबबाट थाहा भइसकेको रहेछ. त्यो त्यहाँ पठाइदियो तिनीहरूलाई. पठाएपछि उनीहरू त अब हस्पिटलमा भर्ना गएपछि जहाँ जहाँ उनीहरू गएका छन् उसलाई संसर्ग गर्ने सबैले लागेपछि त हाहाकार भयो नि त्यहाँ. अब त्यो त साइन्समा त पढ्ने विषय हो, यो त यस्तो रोग हो भनेर पत्ता लगाइदियो तिनीहरूले. त्यो अमेरिकालाई थाहा छ भनेर. त्यसकारण सिजिङपिङले भनेको सिधै ट्रम्पले सुन्दै सुनेन,
अनि त्यो हो हल्ला भइसक्यो. हो हल्ला भइसकेपछि यसरी अमेरिकाले पठायो भन्ने भनिसकेपछि त्यो अमेरिकाको संसदले त्यो रोग नियन्त्रणको डाइरेक्टरलाई बोलायो. यस्तो यस्तो छ, के हो ल्याबको के छ भन्ने, हुनसक्छ भनिदियो त्यसले, हुनसक्छ त्यो ल्याब हामीले बन्द गरिसकेका छौँ, त्यहाँबाट चुहेको हो. र अर्को पालि फेरि सुन्यो, यो केटाकेटीलाई र उमेर गएकोलाई जो खोकीसोकी आउने रोग छ नि त्यस्तोले पनि मान्छे मरेको भन्ने सुनेको छौँ, धेरैलाई रोग लागेको छ. त्यो यस्तै कोभिड भने त हो, त्यो पनि हुनसक्छ भन्ने, त्यसले हो भनेर किताब गयो त्यो हुनसक्छ, नै होइन भनेनन्. त्यसपछि त्यो पुरा फैलियो त्यो कुरा. अब उनीहरूले चिनले लुगायो भनेको थियो, तर यो के हो त, यो त एक वर्ष अगाडि नै त्यो त्यहाँ थियो ठाउँ ठाउँमा भने त्यो रोगको लक्षणहरू बदल्दै जाने, यी सबै कुरो पछि अध्ययनका अध्ययन उनीहरूले सारा ल्याबहरू त्यसमा लगाइदियो, लडाइँ जस्तै गऱ्यो, उनीहरूले अरबौँ रुपियाँ खर्च गर्यो, अरू अरू काम सबै खतम पारेर त्यसले मात्रै गर्न सक्यो. इन्डियामा भएको भए त्यो इन्डियामा गर्न सक्दैन, धेरै समय लाग्थ्यो, गर्न त गर्थ्यो त्यहाँ पनि, त समय बर्बाद लाग्थ्यो. त्यो डिसिप्लिन त त्यहाँ मेन्टेन गर्न सक्दैन इन्डियामा जसरी त्यहाँ गर्न सक्थ्यो. त्यस कारण भएको अधिकारलाई समयमा प्रयोग नगरेपछि धेरै ठुलो क्षति हुने रहेछ भन्ने देखियो. त्यस कारण नेपालमा अब यो भद्रगोलसित उनीहरूको मिटिङ भनेको छ, रोगको विषयमा केही गरेको छैन, साथसाथै अब मल छैन, कृषि बर्बाद छ, अब यो उखुको त्यस्ता त धेरै ठाउँ ठाउँमा जिल्ला जिल्लामा त्यस्ता समस्याहरू छन्, के पनि गरेन भने अब खालि उनीहरूको एमालेको झगडामा सबैलाई फसाइराख्ने हो कि. हामीले बार बार उठायौँ, यसमा सबै पार्टी दोषी छ, प्रतिपक्ष पनि दोषी छ, यो यिनीहरूले आफ्नो पार्टीको कुरालाई देशलाई ठप्प पार्यो यिनीहरूले भनेर हामीले भनेछौँ. हाम्रो त ध्यान दिएन, सूक्ष्म कुरो त हेर्दैन नि त. त्यसो भएको हुनाले न त कसरी जोगिने हो यो भनेपछि त फेरि उसले राजीनामा दिँदैमा समस्या समाधान हुन्छ भने नसोच्ने. किन भनेदेखि अहिले ओलीलाई राजीनामा गर्न लगाएपछि फेरि प्रचण्ड र माधवको हुन्छ को प्रधानमन्त्री बन्ने विषयमा एमालेहरूले के गर्छ भने जान गए पनि प्रचण्डलाई बनाउँदैन, किनभने एमाले त बन्छ नि, लफडा त त्यहाँ फेरि एक दुई महिना लाग्ने भयो, फेरि यता उनीहरूको आन्दोलन हुने भयो भनेपछि यो लामो अवधिसम्म हाम्रो देशलाई नै अप्ठ्यारो किसिम ठाउँमा पुर्याउने, हातखुट्टा बाँधाए जस्तो त्यो अवस्थामा पुर्याउने विदेशीहरूको चालु हो के भने शङ्का छ. त्यसबाट जोगिनको निम्ति ओलीले यो कदम उठाए भन्ने तर्क हो सम्भवतः भनेको मैले. त्यो उनीसँग त हामी कुरा गरेर यस्तो गरेको हो भने सायद त्यो हुनुपर्छ भन्ने हाम्रो मनमा लाग्यो त्यो है. त्यसो भएको हुनाले यसमा औचित्य त छ. आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितसँग कुराकानी गरेका छौँ. पछिल्लो समय प्रचण्डको भारत भ्रमण र आज आगमन के हो, त्यस पछाडि प्रधानमन्त्री र राष्ट्रपतिलाई आएको चर्चा, सुरक्षा थ्रेटको चर्चा के हुनसक्छ, र समग्र राजनीतिको आजको विकल्प के हो, निर्वाचनको पछाडि के उद्देश्य छन् र निर्वाचन हुँदैन भन्नुका पछाडि कस्तो खालको स्वार्थ लुकेको छ, र राजनीति कहाँ कसरी अप्ठ्यारो परिरहेको छ र यसले मुलुक र जनतालाई कसरी सङ्कट पारिरहेको छ, र यस्तो सङ्कटमा आम देशवासीहरूले, नागरिकहरूले र देशभक्त राजनीतिक शक्तिहरूले कसरी आफ्ना दृष्टिकोणहरूलाई अगाडि बढाउनु जरुरी छ, यी विषयमा केन्द्रित रहेर आजको कुराकानी हामीले गरेका छौँ. आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ. विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा दर्शक श्रोताहरूलाई सुम्पदै रोहित सर अमूल्य समय दिनुभयो. यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद सर.